मेरो प्रस्तुतिको विषय हो नेपाली राज्य निर्माण, परिवर्तन र समकालीन चरित्र। यसमा मैले केही विषयहरू समेटेको छु, यसलाई एउटा फ्रेम बनाएको छु। यहाँ यसमा मैले मूलतः तीनवटा विषयमा रहेर बोल्ने छु, तीनवटा थिममा रहेर। यो एउटा राज्य निर्माण प्रक्रिया कसरी भयो, पृथ्वीनारायण शाहले गरेको नेपाल राज्य निर्माणको प्रक्रिया कस्तो थियो, यो कसरी निर्माण भयो, र अर्को स्रोतहरू, राज्यले उपलब्ध गराउने स्रोतहरूमाथिको कब्जा सँगसँगै शासक वर्गको निर्माण कसरी भयो भन्ने विषयमा छलफल गर्नेछु भने अर्को चाहिँ यी सबै परिवर्तन थिग्रेर बनेको बुनोट कस्तो छ, यो थिममा चाहिँ म राणा शासन बलियो बन्दासम्म बनेको राज्यको स्वरूपबारे चर्चा गर्नेछु। त्यसपछि परिवर्तनको प्रयास कस्तो भयो हाम्रो 7 साल 46 साल सशस्त्र सङ्घर्ष, मधेस विद्रोह, संहिताको माग कसरी आयो, शान्ति प्रक्रियामा हामी कसरी गयौँ, र अहिले त्यसले यो सिङ्गो प्रक्रियाबाट बनेको समकालीन चरित्र कस्तो छ, यो विषयमा म चर्चा गर्नेछु। तर यी विषयहरूमा जानुभन्दा पहिला केही यो प्रस्तुतिका सीमाहरू पनि बताइहालौँ। यो प्रस्तुतिमा म मूलतः यो राजनीतिको र त्यसको प्रभावबारे चर्चा गर्ने छैन। नेपालको राजनीतिक उदयमा, राजनीतिक अभ्यासमा जियोपोलिटिक्स त एउटा ठुलो रोल खेल्छ र जियोपोलिटिकल एक्टरहरूको पनि प्रशस्त भूमिका छ। तर म यो प्रस्तुतिमा ती भूमिकालाई अहिले कन्स्ट्यान्टको टर्ममा राख्नेछु, त्यसबारे खासै छलफल गर्ने छैन। र अन्तर्राष्ट्रिय सम्बन्धमा राज्यको भूमिका कस्तो हुन्छ भन्ने विषयमा अथवा नेपालले कस्तो भूमिका खेलेको थियो भन्ने पनि चर्चा गर्ने छैन। र पृथ्वीनारायण शाहभन्दा पहिला जसलाई अहिले हामीले नेपाल भन्ने इन्टिटी बुझ्छौँ, त्यो इन्टिटीमा थुप्रै राज्यहरू थिए, तिनीहरूका आफ्ना अभ्यासहरू थिए, ती कस्ता थिए, तिनीहरूको प्रभाव के भयो भन्ने विषयमा पनि म चर्चा गर्ने छैन। यसको अर्थ के हो भने मेरो प्रस्तुतिको बिगिनिङ नै पृथ्वीनारायण शाहबाट हुन्छ र यसमा मैले केही धेरै सन्दर्भ सामग्री प्रयोग गरेको छु, तर त्यसमध्ये कतिपय म उल्लेख गरेको छैन किनकि जस्ट यो स्लाइड मात्रै बनाएको हुनाले, र कतिपयको सन्दर्भ स्रोत लेखेको भए तापनि त्यसको एकाडेमिक साइटेसन छैन त्यसको। त्यसैले यो सामग्री यो प्रस्तुतिका लागि मात्रै हो, यसलाई त्यत्तिकै रूपमा मात्र लिइदिनु हुन अनुरोध गर्छु। र त्योभन्दा र नेपाल राज्यको निर्माण भन्दा पहिला राज्यबारेका हाम्रा बुझाइहरू कस्ता छन् भन्ने विषयमा पनि थोरै चर्चा गरौँ। यो हुन त यहाँ धेरै मार्क्सिस्ट आउटलुक नै भनिसकेको हुनाले धेरै साथीहरूले मार्क्सिजमको राम्रै अध्ययन गर्नुभएको छ भन्ने मेरो एउटा अनुमान छ। त्यस हिसाबले मार्क्सवादी आँखाबाट राज्य निर्माण, राज्य के हो, राज्यले कसरी काम गर्छ भन्ने विषयमा राम्रैसँग जानकार हुनुहुन्छ होला। त्यो हुँदाहुँदै पनि म थोरै यो विषय प्रवेशको रूपमा मात्रै यो विषय प्रस्तुत गर्न खोजिरहेको छु। राज्य भनेको मूलतः पोलिटिकल इन्टिटी हो, एउटा सबन पोलिटिकल इन्टिटी हो, र आधुनिक राज्यमा चाहिँ नागरिक र राज्य बीचको एउटा सम्बन्ध सुनिश्चित हुन्छ भन्ने मान्यता राखिन्छ र राज्यलाई हिंसाको एकाधिकार भएको सत्ताको रूपमा पनि लिइन्छ। राज्य एकैपटक बन्नुभन्दा पनि निकै लामो प्रक्रियाबाट बनेको हुन्छ र यो समग्रमा भन्दा राज्य भनेको शक्ति प्रयोग गर्ने वैधानिकता पाएको एउटा इकाइ हो, राजनीतिक इकाइ हो। तर यसले शक्ति कसरी पाउँछ, यसले शक्तिको प्रयोग कसरी गर्छ र त्यो शक्ति प्रयोगको अधिकार कोसँग हुन्छ भन्ने चाहिँ त्यसको व्याख्या फरक छन्। प्लेटोले राज्यलाई 3 प्रकृतिको हुन्छ भनेका छन्। एउटा हिंसात्मक चरित्रको हुन्छ भन्छन्, अर्को उनले सकारात्मक पक्षको व्याख्या गर्छन्, यसमा चाहिँ दार्शनिक राजाले शासन गर्छ, सबैबीच सहकार्य हुन्छ भन्छन्, अर्को चाहिँ डरको नियन्त्रण गरेर राज्यले निर्माण भएको हुन्छ भन्छन्। यसबारे पनि धेरै चर्चा नगरौँ। म यहाँ विशेषतः बब जेसपले गरेको अध्ययनलाई प्रस्तुत गर्न चाहन्छु। बब जेसप बेलायती राजनीतिशास्त्री हुन्। उनले अहिले कन्टेम्पोरेरी जीवित बुद्धिजीवीहरूमध्ये राज्यलाई केन्द्रमा राखेर खास गरी मार्क्सवादी आँखाबाट व्याख्या गर्नेमा बब जेसप अघिल्लो पङ्क्तिमा आउँछन्। 3वटा लेखमा आधारित भएर मैले यहाँ केही नोट्स गरेर पोइन्ट बनाएको छु। त्यो सर र एकचोटि जाउँ, त्यसपछि नेपालतिरै जाउँला। जेसपले राज्यको मुख्यतः 3वटा तत्त्वको उल्लेख गरेका छन्। एउटा भूमि, अर्को शक्ति र जनसङ्ख्या। राज्यको निम्ति भूमिको कति टेरिटोरी भित्र त्यो पोलिटिकल एक्सरसाइज गर्ने भन्ने निर्दिष्ट हुन जरुरी छ। त्यसकारणले राज्यको पहिलो तत्त्व भूमि हो। तर यसभित्रको शक्ति कसरी प्रयोग गर्छ त भन्दा 4वटा
माध्यमबाट शक्ति प्रयोग गर्छ राज्यले, एउटा हिंसा, त्यो हिंसालाई वैधानिकता दिने कानुन, त्यो हिंसालाई परिचालन गर्ने पुँजी र त्यो हिंसाको वैधानिकता निर्माण गर्नका निम्ति आवश्यक ज्ञान। यसका निम्ति उसले अड्डा, अदालत, सेना, प्रहरी जस्ता औपचारिक सङ्गठनहरू निर्माण गरेको हुन्छ। र अर्को हो जनसङ्ख्या। जनसङ्ख्या नभई राज्यमा भूगोल मात्रै भएर राज्य स्थापित हुने होइन, त्यो भूगोलमा बस्ने जनसङ्ख्या जनताले नै त्यो राज्यको निर्माण गर्ने हो। तर राज्यलाई, त्यसकारणले राज्यलाई आफ्नो जनसङ्ख्याको गुण र मात्रा दुईटैमा चासो हुन्छ। अब यसमा बब जेसपले धेरैको परिभाषा यहाँ नोट गरेका छन्, तर म त्यसतिर जान चाहन्न। समग्रमा के बुझ्नु, ग्राम्सीसम्म आउँदाखेरिसम्म के बुझ्नु भने मार्क्स एङ्गल्सले गरेको व्याख्याले राज्यलाई एउटा वर्गीय शासन स्थापित गर्ने, एउटा वर्गले अर्को वर्गलाई शासन गर्ने राजनीतिक इकाइको रूपमा स्थापित गरेको थियो र त्यो धेरै हदसम्म सही दृष्टिकोण थियो। त्यसले राज्यको साँचो अनुहार देखाउँथ्यो। एङ्गल्सले व्याख्या गरे, आफ्नो किताब ओरिजिन अफ स्टेटमा व्याख्या पनि गरेका छन्। राज्य समाजकोबाट निर्माण भयो, तर त्यो बिस्तारै समाजबाट अलग्गिँदै गयो। त्यसैले राज्य भनेको समाजभित्रैबाट विकास भएर समाजबाट अलग्गिएको एउटा इकाइ हो, तर त्यो सधैँभरि सामाजिक सम्बन्धमा बाँधिएको हुन्छ, जसलाई ग्राम्सीले पछि व्याख्या गरे। राज्यले दुईवटा कम्युनिटीमा आधारित भएर आफूलाई निरन्तरता दिन्छ, आफ्नो अस्तित्वको निरन्तरता दिन्छ। त्यो भनेको एउटा पोलिटिकल कम्युनिटी हो र अर्को सिभिल कम्युनिटी हो। भनेको पोलिटिकल कम्युनिटीले बलपूर्वक शासन लागू गराउनलाई सहयोग पुर्याउँछ भने नागरिक समाजले शासनलाई स्वीकार्ने सम्मतिको भावना निर्माण गर्न सघाउँछ। यो दुईवटाको समीकरणबाट राज्यले निरन्तरता भइरहेको हुन्छ भनेर ग्राम्सीले व्याख्या गरे। पछि यसैको थप व्याख्या अर्का मार्क्सवादी निकोलस पोलुन्टजले गरेका छन्। उनी चाहिँ राज्यलाई सामाजिक सम्बन्धको रूपमा व्याख्या गरेका छन् र उनले भन्छन् राज्य शक्तिहरूको सम्बन्धको उच्च रूप हो। त्यसैले कुनै एउटा राज्य भन्नासाथ, जस्तै नेपाली राज्य भन्यो भने त्यो एउटा वर्गको शासन त हो, तर त्यो वर्गको निर्माण पनि विभिन्न शक्तिहरूले बनेको हुन्छ। त्यसैले यो कुन वर्गले शासन गरेको छ भनेर मात्रै राज्यको अनुहार स्पष्ट हुँदैन। त्यो वर्गको निर्माण कसरी भइरहेको छ, त्यो वर्गका शक्तिका स्वरूपहरू के हुन्, त्यसको शक्ति समीकरण के हो भन्नेसम्म पुग्यौँ भने मात्रै त्यो वर्गको साँचो अनुहार देखा पर्छ। यो यति फ्रेमलाई हामीले एउटा अवधारणाको रूपमा राख्दै नेपाल राज्यको निर्माण कसरी भयो भनेर जाउँ। नेपाल राज्यको निर्माणलाई मैले ढुङ्गो निर्माणको कथा भनेको छु, किनभने पृथ्वीनारायण शाहले को पालामा राज्यलाई ढुङ्गो भन्ने चलन थियो र ढुङ्गो बलियो हुनुपर्छ, ढुङ्गोलाई कसरी बलियो बनाउने, ढुङ्गोको विकास कसरी गर्ने भनिन्थ्यो। त्यसैले मैले यो ढुङ्गो भन्ने बिम्ब लिएको हुँ। पृथ्वीनारायण शाहले राज्य विस्तार वा एकीकरण, त्यसलाई जे भनौँ, मूलत विस्तार हो, जस्तै पछि एकीकरणको रूप थियो। राज्य विस्तार गर्नुभन्दा अगाडि किन यो राज्य विस्तारतिर जानु पर्यो भन्दा त्यतिखेरको एउटा अवस्था हेरौँ। राज्य विस्तार भन्दा अगाडि को अवस्था कस्तो थियो त भन्दा एसियामा, खास गरी भारतीय उपमहाद्वीपमा मुगल साम्राज्य, ठुलो साम्राज्य थियो मुगल साम्राज्य, त्यसको अन्त्य भएको थियो। मुगल साम्राज्य अन्त्य हुँदाखेरि यसका दुईवटा परिणाम देखा परिरहेका थिए। एउटा, यो ससाना टुक्रिएका राज्यहरूबीच निरन्तर लडाईँ भइरहेको थियो र यिनीहरूको लडाईँ बीच खेलेर इस्ट इन्डिया कम्पनीले आफूलाई विस्तार गरिरहेको थियो। त्यसैले यसले यो दुईवटा असर चाहिँ गङ्गाको तटमा भएका राज्यहरूबाट माथि उक्लेर चुरे भन्दा माथि रहेको नेपाली, अहिले जे हामी नेपाल भन्छौँ, त्यति बेला छुट्टा छुट्टी साना साना राज्यहरू थिए, ती साना साना राज्यहरूसम्म आउन सक्थे। त्यसो हुँदा गङ्गाको तटमा भइरहेको हिंसाको जुन निरन्तरता छ, त्यो हिंसा फैलिएर पहाडसम्म पनि आउन सक्थ्यो र उनीहरूको पछि पछि विस्तार हुँदै आएको इस्ट इन्डिया कम्पनी पनि यो चुरे भन्दा माथि आउने सम्भावना थियो। त्यसैले स्टिलरले आफ्नो ग्रोथ अफ नेसनमा पृथ्वीनारायण शाहले गरेको विस्तार अभियानलाई चाहिँ हिंसाबाट जोगिने अभियानको रूपमा व्याख्या गरेका छन्। पृथ्वीनारायण शाहले, हामीले पनि सायद त्यसरी नै बुझ्दाखेरि सजिलो होला, पृथ्वीनारायण शाहले जे विस्तार गरे त्यो चाहिँ गङ्गाको तटमा भइरहेको हिंसाको निरन्तर युद्धबाट जोगिनका निम्ति एउटा बलियो राज्य बनाउने चाहनाको मूर्त रूप थियो।
तर के यो एकैपटक भएको थियो त? अथवा पृथ्वीनारायण शाहलाई जसरी व्याख्या गरिन्छ त्यसै गरी उनी दूरदर्शी भएको कारणले उनी सबै कुरा देखेका थिए त भन्दा सुरुमा त्यस्तो दृष्टिकोण थिएन। पृथ्वीनारायण शाहको राजनीतिक चेत पनि सुरुमा त्यसरी बनेको थिएन। खास गरी पृथ्वीनारायण शाहले आफ्नो राज्यको वैभवको विस्तारको निम्ति यो राज्य विस्तार गर्न खोजेका थिए। यसरी बुझौँ, गोर्खा राज्य जति बेला पृथ्वीनारायण शाहले गोर्खामा शासन सुरु गर्न थालेका थिए त्यति बेला गोर्खा मध्य पहाडी बेल्टमा भएका राज्यहरूमध्ये पनि दरिद्र राज्य मध्ये पर्थ्यो। त्यसैले गोर्खामा अभाव भइरहन्थ्यो। तर पृथ्वीनारायण शाहले नेपाल उपत्यका देखिसकेको, नेपाल उपत्यकाको बारेमा थाहा पाएको हुनाले उनले वैभव के हुन्छ भन्ने बुझिसकेका थिए। त्यसैले त्यो वैभव कब्जा गर्नका निम्ति उनले राज्य विस्तार सुरु गरेका थिए। त्यसैले पृथ्वीनारायण शाहको राज्य विस्तारको सुरुवात चाहिँ सुरुमा स्वार्थयुक्त थियो र जब यो विस्तार हुँदै गयो र पृथ्वीनारायण शाह पनि अनुभवले खारिँदै गए त्यसपछि उनमा के राजनीतिक चेत पलायो। त्यो राजनीतिक चेतले पृथ्वीनारायण शाहलाई राज्य विस्तारलाई निरन्तरता दिन र बनिसकेको ढुङ्गोलाई बलियो बनाउनलाई रोल खेल्यो। त्यसो भए पृथ्वीनारायण शाहलाई केले बलियो बनाए त भन्दा यसको पृथ्वीनारायण शाहको मूलतः एकीकरणका दुईवटा खम्बा थिए, एउटा निष्ठा र अर्को भूमि। यसको थोरै व्याख्या गर्छु। पृथ्वीनारायण शाह भन्दा पहिला पनि मध्य पहाडी चुरे भन्दा माथिको चुरे माथिका राजाहरूले आफ्नो राज्य विस्तार गर्ने अभियान नचलाएका होइन। तर उनीहरूले गर्न नसकेको काम के थियो भने उनीहरूले आफ्नो राज्यप्रतिको निष्ठालाई जोड दिन सकेका थिएनन्। उनका ती राजाका भारदारहरू राजाप्रति त निष्ठावान हुन्थे तर ढुङ्गोप्रति निष्ठावान हुँदैन। पृथ्वीनारायण शाहले यसको ठ्याक्कै उल्टो के गरिदियो भने जितेको राज्य अथवा विस्तार हुँदै गएको राज्यको प्रति नै हामी निष्ठावान हुनुपर्छ भन्ने र नयाँ खालको निष्ठाको विकास गरिदिए र व्यक्तिको राजाप्रतिको निष्ठालाई लगेर राज्यप्रतिको निष्ठामा समर्पित गराइदिए। त्यसले गर्दा राज्य टुक्रिन पाएन। जस्तो पृथ्वीनारायण शाहले आफ्नो मृत्युपछि उनको मृत्युपछि भाइहरूले पनि राज्य चाहेका थिए। उनी जीवितै हुँदाखेरि पनि भाइहरूले राज्य चाहेका थिए। उनले आफ्ना भाइहरूलाई राज्य वितरण गरेन। त्योभन्दा बरु उनले राज्यलाई कसरी बलियो बनाउने र विस्तार गरिराख्ने भन्नेमा जोड दिए। र अर्को सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर चाहिँ भूमि, सबै जमिनको कब्जा गरिएको भूमि जति सबै राज्यको भन्ने मान्यता स्थापना गरे र उनले यो भूमि वितरण प्रणालीलाई जोड दिए। उनले के गरे भने जति राज्य विस्तार हुँदै जान्छ र राज्यले भूमि कब्जा गर्दै जान्छ त्यति आर्जन गरेको भूमिलाई आफ्ना सैनिक अधिकारी र अथवा भारदारहरूलाई वितरण गर्न सुरु गरे। यहाँनिर एकपटक पृथ्वीनारायण शाहले बुझेको राज्य के थियो भन्ने तिर छलफल गरौँ। त्यो भयो भने यो भूमिको कन्सेप्ट पनि हामी बुझ्छौँ। पृथ्वीनारायण शाहको पालामा पूर्वीयका राजाहरूले, खास गरी हिन्दू राजाहरूले बुझ्ने राज्य अहिलेको हाम्रो बुझाइको राज्य जस्तो थिएन। उनीहरूले राज्यलाई मुलुक भन्थे। मुलुक भनेर उनीहरूले भूमिको तिरो उठाउन सक्ने भूभागलाई लिन्थे जहाँ उनीहरूको आधिपत्य हुन्थ्यो, अथवा उनीहरूको निम्ति मुलुक भनेको त्यो भूगोल थियो जहाँबाट उनीहरूले भूमिको तिरो उठाउन सक्थे। त्यसैले उनीहरूको निम्ति विजय पाउनु भनेको, कुनै पनि भूमिमाथि विजय पाउनु भनेको त्यो भूमिको तिरो आफूसँग आउने सुनिश्चितता गर्नु थियो। फरक हेर्ने हो भने युरोपको भूमिमा विकास भएको, खास गरी पश्चिमा सभ्यतामा हेर्ने हो भने राज्य भन्नासाथ एउटा निश्चित सीमा हुन्थ्यो। त्यो सीमाभित्र राज्यका मान्छेहरूले शासन गर्थे। तर यसमा त्यसको आफ्नो एउटा एडमिनिस्ट्रेटिभ सिस्टम हुन्थ्यो। तर पूर्वका राजाहरूले, हिन्दू राजाहरूको राज्य मुलुक भनेको चाहिँ ससाना गाउँहरू हुन्थे। ती गाउँका प्रमुखहरूले, जमिनदारहरूले राजालाई कर तिर्थे, तिरो कृषकहरूबाट तिरो उठाएर त्यो तिरो राजासँग पुर्याउँथे। त्यसैले राज्य विस्तार गर्नु भनेको ती गाउँका जमिनदारहरूलाई आफ्नो पक्षमा ल्याउनु थियो। सधैँभरि जमिनदारलाई मारिराख्नु पनि पर्दैन थियो। त्यसैले मुलुकको कन्सेप्ट नै तिरोमा आधारित थियो। यो तिरोमा आधारित कन्सेप्टलाई पृथ्वीनारायण शाहले आफ्नो ढुङ्गो बलियो बनाउनका निम्ति उपयोग गरे र उनले के निर्णय गरे भने जति पनि राज्य विस्तार हुँदै जान्छ त्यो विस्तार भएका राज्यका भूमि, जमिन चाहिँ यतिखेर राज्यका राज्यसँग तीनवटा उत्पादनका साधन थिए, भूमि, जङ्गल र खानी। उनले भूमि चाहिँ
सैनिक अधिकारी र पुरोहितहरूलाई जागिर अथवा भारदारहरूलाई जागिर र वीरताको रूपमा वितरण गर्न यो निर्णयले के गर्यो भने पृथ्वीनारायण शाहको सैन्य संरचना बलियो बनाइराख्न मद्दत गर्यो र राज्य विस्तार गर्नलाई जति राज्य विस्तार गर्यो त्यति भूमि पाउने भइसकेपछि राज्य विस्तार गर्ने होड चल्न सुरु राज्य विस्तार पृथ्वीनारायण शाहको राज्य विस्तारको सफलताका अरु तीनवटा आधार छन्। त्यो एउटा उनले समग्र हिमाली क्षेत्रलाई भनेको यो महाभारत श्रृङ्खलाको क्षेत्रलाई आफ्नो बनाउनु पर्छ भन्ने सोचे र त्यति बेला यो क्षेत्रमा नभएको अर्को एउटा चाहिँ उनीसँग थाई सैनिक व्यवस्था थियो। त्यो ठुलो संरचनामा रहेको थाई सैनिक व्यवस्थालाई ले पनि उनको विस्तार अभियानलाई साथ दियो र जति एकीकरण बढ्दै गयो अघि मैले जे भने यो भूमिको सँगको रिलेसन बढ्दै गएको हुनाले उनलाई झन बलियो बनाउँदै गयो, उनको सेना बलियो बन्दै गयो र भूमिमा आधारित सैन्य व्यवस्थाले अब हामी यहाँ यसको परिणाम के आयो भन्नेतिर जाउँ। एकचोटि फेरि दोहोऱ्याउँछु, भूमिलाई जागिर वीरताको रूपमा वितरण गर्ने प्रणालीले सैनिक अधिकारी र भारदारहरूलाई राज्य विस्तार गरिराख्नलाई प्रेरित गर्यो। यसको परिणाम के भयो भने शासन व्यवस्थामा निश्चित कुल वंशको प्रवेश भयो, किनभने जो पायो त्यो मान्छे सैनिक अधिकारी हुन पाउँदैन थियो। निश्चित कुल वंशको मान्छे मात्र सैनिक अधिकारी हुन पाउँथ्यो। गोर्खा राज्यमा यो थरघर भनेर 4वटा भारदारी परिवार थिए, यी मान्छेहरू मात्रै सैनिक अधिकारी अथवा भारदार हुन पाउँथे। पन्त, पाँडे, अर्जाल, खनाल, राणा, बोहरा, थर्का। अर्को थरघर बाहेक एउटा दरबारिया परिवार थियो भट्टराई भन्ने, यो चाहिँ ज्योतिषी परिवार थियो। पृथ्वीनारायण शाहले चाहिँ आफ्ना 5वटा क्षेत्रीय भारदार काजीहरूलाई परिवारलाई काजी उपाधि दिएर सेनामा समाविष्ट गरेका थिए। थापा, पाँडे, बस्नेत, कुँवर र विष्ट। अरू काजी चाहिँ भण्डारी र भण्डारी भन्ने अरू काजी भारदार थिए भने चौतारा भन्ने पनि भारदार थिए। भनेको शासन व्यवस्थामा त्यो पृथ्वीनारायण शाहले दिने भूमिमा अधिकार चाहिँ निश्चित कुल वंशको मात्र हुन्थ्यो। त्यसैले राज्यको राजकीय अधिकार प्रयोग गर्ने त्यो राज्य प्रणालीमा शासनमा भूमिका खेल्ने चाहिँ निश्चित जातका मान्छेहरू मात्र हुन्थे। यसले जातिमा आधारित शासक वर्गको निर्माण गर्यो। अर्को, जति राज्य जित्दै गयो त्यति भूमि पाउने भएको हुनाले राज्यले एउटा वार मसिनको जस्तो रोल खेल्यो। त्यसैले भूमिका लागि राज्य विस्तार गरिँदै गयो। खास गरी यो पूर्वी तराईमा राज्य विस्तार बढाउँदै जानुको मुख्य कारण चाहिँ भूमिप्रतिको चाहना नै थियो। र अर्को, राज्यको स्रोत वितरण प्रणालीमा परिवर्तन आएको थियो। जमिन जङ्गल, अघि पनि भने जमिन जङ्गल र खानी 3वटा मुख्य स्रोत थिए, जसमा जङ्गल र खानी चाहिँ दरबारले आफूसँग राख्यो, तर जमिनको चाहिँ भारदार र सेनाहरूमा वितरण गर्यो र त्यसबाट आउने तिरो राजकोषमा आउने व्यवस्था मिलायो। र फेरि दोहोऱ्याउँ, शासक वर्गको निर्माण चाहिँ जातिमा आधारित शासक वर्गको निर्माण भयो र यसबाट एउटा सोपान निर्माण भएको छ। पृथ्वीनारायण शाहको पालामा को हुन्थे त शासक भन्दा चौतारिया सबैभन्दा माथिका हुन्थे, जो राजखलकको सदस्य हुन्थे। राजापछि त्यसपछि काजीहरू हुन्थे, जो मन्त्री सरह हुन्थे। अघि नै मैले भने काजी मुख्यतः 5 थरघरका थिए र अर्को सरदारहरू हुन्थे, उनीहरू चाहिँ सैन्य हाकिम हुन्थे र अहिलेका सचिव सरहकालाई खरदार भनिन्थ्यो, सहसचिव सरहकालाई कपरदार भनिन्थ्यो, हिसाब राख्नेहरूलाई खजान्जी भनिन्थ्यो। यो सबै जातमा आधारित थियो। यो पृथ्वीनारायण शाहले गरेको विस्तारले एउटा यस्तो खालको संरचना निर्माण गर्यो, सारमा भन्दा भूमि विस्तारलाई निरन्तरता दिइरहने, एउटा निश्चित जातिले शासन गरिराख्ने, सीमित घरानीहरूले कुल वंशले शासन गरिरहने खालको एउटा राज्य प्रणाली विकास भएको थियो। र 19औं शताब्दीको सुरुको दशकसम्म नेपालमा राजपरिवार सहित 4 प्रमुख भारदार परिवार चाहिँ मूलतः शक्ति केन्द्रमा थिए र अरू शक्तिको छेउछाउमा थिए। तल्लो तहका जनताहरू, किसानहरू चाहिँ को भूमिका राज्यसँगको सम्बन्ध भनेको तिरो तिर्ने बाहेक केही पनि थिएन। त्यसैले उनीहरूलाई कसले शासन जित्यो र हार्यो भन्नेसँग पनि खासै मतलब हुँदैन थियो। स्टेलरले आफ्नो किताबमा लेख्छन्, पृथ्वीनारायण शाहको पालामा जति बेला राज्य विस्तार भइरहेको थियो, राज्यहरूबीच झगडा भइरहेको थियो, किसानहरू चाहिँ त्यो युद्धमा कतैबाट पनि जोडिँदैन थिए। बाध्यतावश झारा तिर्नका निम्ति अथवा सेनामा भर्ती भएका मान्छेहरू आफ्नो मर्ने त्यो भइहाल्यो, तर कृषि कर्ममा भएका मान्छेहरूलाई, त्यसमा पनि खास गरी
क्षेत्रीहरू नै हुन्थे सेनामा भर्ती हुनेहरू। त्यसबाहेक अरू जातका मान्छेहरू जो मूलत कृषि कर्ममा जोडिएका छन्, मोही बनेर बसेका छन्, उनीहरूले चाहिँ तिरो तिर्ने बाहेक अरू कुनै पनि भूमिका हुँदैन थियो। त्यसैले राज्यहरू बीचको झगडा हुँदाखेरि किसानहरूलाई सकेसम्म त्यो युद्धबाट टाढै राख्ने प्रयास गरिन्थ्यो, किनभने उनीहरू सधैँभरि जस्तै जिते पनि तिरो तिर्नको लागि चाहिरहन्थ्यो। यस्तो खालको शासन प्रणाली, शासनको अभ्यास भइरहेको थियो यो मध्य पहाडी बेल्टमा। तर यो शासन प्रणाली, यो राज्य विस्तारलाई सुगौली सन्धिले बाधा पुर्यायो। सुगौली सन्धि जब नेपाल अंग्रेज युद्ध भयो, नेपाल अंग्रेज युद्धका कारणहरूबारे अहिले हामी छलफल नगरौँ, अलि लामो होला, तर नेपाल अंग्रेज युद्ध भइसकेपछि जब सुगौली सन्धि भयो त्यसले यो राज्य विस्तार अभियानलाई ठेस लगायो, त्यहाँ रोकिन पुग्यो। त्यो रोकिन पुगिसकेपछि नेपालको इन्टायर पोलिटिक्समा एउटा नयाँ खालको प्रवृत्तिको विकास भयो। युद्ध त रोकियो अथवा जमिन विस्तार हुने, भूमिको राज्यको सीमा विस्तार हुने क्रम रोकियो, तर मान्छेमा भएको, खास गरी भारदारहरूमा भएको जमिन प्रतिको मोह रोकिएको थिएन। त्यसैले अब जमिन विस्तार हुन नसक्ने भइसकेपछि अर्कोको जमिन, अर्कोले हत्याएको बिर्ता खोज्नुपर्ने आवश्यकता आयो। त्यसकारणले सैनिक भारदारहरूले, सैनिक अधिकारीहरूले, काजीहरूले एक अर्कोलाई नामेट पारेर उसको बिर्ता आफूले कब्जा गर्ने अभ्यास सुरु गरे। त्यसलाई पोलिटिकल मिलिटरी कम्प्लेक्स भनिन्छ। भीमसेन थापाको विकास यही कम्प्लेक्सले भयो, यही कम्प्लेक्सले नै भीमसेन थापालाई निर्माण गरेको थियो अथवा भीमसेन थापाको जन्म गराएको थियो। यो यहाँसम्मको चाहिँ यो शासक वर्गको निर्माण कसरी भयो भन्ने व्याख्या भयो। र यति हुँदाहुँदै पनि नेपाल चाहिँ कसरी स्वतन्त्र राजनीतिक सत्ताको रूपमा रहिरह्यो त? यसलाई तीनवटा, यो इतिहासको अध्ययन गर्नेहरूले तीनवटा आधार दिएका छन्। एउटा हो नेपालको भू अवस्थिति, उत्तरमा हिमाल र दक्षिणमा औल क्षेत्र भएको हुनाले बाहिरबाट हुने आक्रमणलाई धेरै हदसम्म यी भौगोलिक बुनोटहरूले, भू अवस्थितिले रोकिराखे। अर्को चाहिँ यो प्रयागराज शर्माले भनेका छन्, रक्त मिश्रण र सांस्कृतिक मिश्रणको जगमा निर्मित समन्वयात्मक संस्कृति निर्माण भएको थियो। त्यसकारणले यहाँ ठुलो मात्रामा जातहरू बीचको अथवा एथनिक झगडा हुन पाएन, एथनिक लडाइँहरू हुन पाएन। राज्यले गर्ने दमन त आफ्नो ठाउँमा थियो, राज्यले लाद्ने आफ्नो कानुनहरू थियो, तर त्यो मान्छेहरू बीच झगडा हुने, इन्टायर जनताको समुदाय बीच चाहिँ जातीय अथवा धार्मिक आधार रूप कारणले झगडा हुन पाएन। त्यस्तै पनि नेपाललाई स्थिर राखिराख्न, बलियो बनाइराख्न ठुलो भूमिका खेल्यो। र अर्को शासकहरूको राजनीतिक र कूटनीतिक कौशलले पनि ठुलो रोल खेल्यो। हामी के देख्छौँ भने सुगौली सन्धि पछिको झन्डै 100 वर्षसम्मका शासकहरूले, जति बेला यो पोलिटिकल मिलिटरी कम्प्लेक्स चलिरहेको थियो, त्यति बेला शासकहरूले राजालाई रिझाउनका निम्ति सधैँ भन्ने, जुनसुकै शासकले पनि गर्ने वाचा चाहिँ अंग्रेजसँग लडेर फेरि भूमि फिर्ता लिने भन्ने नै थियो। उनीहरूले राजालाई कन्भिन्स गर्नका निम्ति गर्ने वाचा त्यही थियो। तर त्यसको निम्ति उनीहरूले फ्रान्सको सहयोग लिएर अंग्रेजसँग लड्न सकिन्छ भन्ने ठान्थे। तर जब जङ्गबहादुर बेलायतको भ्रमणमा गए र उनले के देख्यो भने फ्रान्स भन्दा सैन्य रूपमा बेलायत धेरै नै बलियो छ भन्ने देखिसकेपछि र फ्रान्ससँग मिलेर बेलायतसँग लड्न सकिन्न भन्ने बुझिसकेपछि उनले बेलायतसँग मित्रताको हात बढाउने निर्णय गरे, त्यो नीति लिए। र एक हिसाबले यी शासकहरूको राजनीतिक र कूटनीतिक कौशलले पनि नेपालको राजनीतिक अस्तित्व स्वतन्त्र राखिराख्न धेरै मद्दत पुर्यायो। यो हो अहिलेसम्म यो राज्यको बुनोट र शासकको निर्माणको कथा। तर त्यसो भए यो राज्यका अरू चरित्रहरू, जस्तो यसको धार्मिकता कसरी निर्माण भयो, यसको राष्ट्रिय सोचको निर्माण कसरी भयो भन्ने पनि छलफल गरौँ। नेपाली राज्यको हिन्दूकरण चाहिँ कसरी भयो? पृथ्वीनारायण शाहको पालामा अथवा 19औं शताब्दीको सुरुमा जनताले बुझ्ने देश र राजाले बुझ्ने देश फरक हुन्छ। राजाले बुझ्ने देश मूलतः आफ्नो कुल देवताको मन्दिरको 8 कुनामा भएका अरू मन्दिरहरू बीचको भूगोल हुन्थ्यो, जसभित्र उसको धर्म अनुसारको शासन व्यवस्था हुन्थ्यो, सामाजिक व्यवस्था धर्मको आधारमा हुन्थ्यो।
त्यसभन्दा बाहिरको उसले आधिपत्य जमाएको भूभागलाई, सिङ्गो भूभागलाई चाहिँ उसले मुलुक भन्थ्यो। यसरी बुझौँ, राजाकोले कब्जा गरेको मुलुकभित्र राजाको आफ्नो छुट्टै देश हुन्थ्यो जहाँ उसको धर्म लागू हुन्थ्यो। तर जनताले बुझ्ने देश फरक हुन्थ्यो, त्यो चाहिँ वातावरण अथवा जातीयताको आधारमा निर्माण हुन्थ्यो। जस्तै गोर्खा राज्यमा काठमाडौँ जितिसकेपछिको गोर्खा राज्यमा खस राज्य भनेर अथवा पहाड यो कुमाउँदेखि नुवाकोटसम्मको राज्य खस राज्य भनेर भनिन्थ्यो, खस देश भनिन्थ्यो। नेवारहरूको देशलाई नेपाल देश भनिन्थ्यो। तिब्बती उत्तरका हिमालीलाई खास गरी यो हिमाली क्षेत्रका जनताहरूको देशलाई भोट देश भनिन्थ्यो। नेपालभन्दा पूर्वकोलाई किराँत देश भनिन्थ्यो। यो चाहिँ जनताले बुझ्ने देश थियो र राजाको मुलुकभित्र यी ससाना देशहरूले रहिरहन पाउँथे, यिनीहरूको आफ्ना सांस्कृतिक पहिचानहरू सहित रहन पाउँथे। तर राजाको आफ्नो देशभित्र चाहिँ राजाले भनेको कानुन लागू हुन्थ्यो। यो कानुन मूलतः राजाले मान्ने धर्मको आधारमा हुन्थ्यो। तर पृथ्वीनारायण शाहले राज्य विस्तार गरिरहँदा एकातिर भूमि कब्जा गर्ने लोभ अथवा महत्त्वाकांक्षाले काम गरिरहेको थियो भने सँगसँगै उनले असली हिन्दुस्तानको निर्माण भन्ने नारा पनि दिइरहेका थिए। त्यो असली हिन्दुस्तान उनले किन भनेका थिए भने गङ्गाको तटमा भएका हिन्दू राजाहरू मुगलहरूको आधिपत्य स्वीकारिसकेका हुनाले उनीहरू प्रदूषित भइसकेका छन्। त्यसैले असली शुद्ध हिन्दू चाहिँ यो हिमालको पहाडी राजा मात्र हुन सक्छन् र त्यो म हुँ भन्ने दाबी थियो। पृथ्वीनारायण शाहले असली हिन्दुस्तानको नारा दिनुको पछाडि सम्भवतः उनले आफ्नो शासनको वैधानिकता निर्माण गर्न पनि चाहेका हुन सक्छन्, किनभने पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरिसके आफ्नो उनी शासनका लागि योग्य मान्छे हुन् भन्नका लागि, किनभने काठमाडौँ उपत्यकाका राजाहरू पनि हिन्दू नै थिए। यहाँका जनताले बहुसंख्यक जनताले बौद्धिस्टहरू पनि थिए, बहुसंख्यक जनताले हिन्दू धर्म मान्थे। त्यसैले उनलाई राजाले धर्मले नै अथवा भगवानले नै उनलाई राजा बनाएर पठाएका हुन्, शासन गर्नका लागि पठाएका हुन् भन्ने मान्यता निर्माण गरिसकेपछि आफ्नो शासनको वैधानिकता निरन्तर हुन्छ भन्ठानेको हुनाले पनि उनले असली हिन्दुस्तानको नारा दिएको हुनुपर्छ। र यो असली यो शासनको वैधानिकताको निम्ति धर्मको प्रयोग जब पृथ्वीनारायण शाहले गरे, यसलाई निरन्तरता दिने काम चाहिँ पछिका शासकहरूले पनि गरे। खास गरी रणबहादुर शाहको पालामा सन् 1804 मुलुकभर गोवध प्रतिबन्ध लगाइयो। 1862 गिरमाड युद्धको पालामा टिस्टादेखि गढवालसम्मको गोवधमा प्रतिबन्ध लगाइयो र तागाधारीलाई रक्सी खान प्रतिबन्ध लगाइदियो। जङ्गबहादुरको मुलुकी ऐन आउनु अगाडिसम्म जसले गोवध गरे पनि मृत्युदण्ड दिइन्थ्यो। यसको चाहिँ यो 1806 मा पश्चिम पहाडको एउटा घटना छ। पश्चिम पहाडमा एकजना दलित दमाई जातिका व्यक्तिले गाईलाई अन्जानवश हान्दाखेरि कुठाउँमा लगेर मर्न पुग्यो। त्यसरी गाई मर्यो भन्ने खबर काठमाडौँसम्म पुगेपछि स्थानीय प्रशासनले गाउँलेको भेला डाक्यो र त्यो भेलाले ती व्यक्ति निर्दोष रहेको भनेर उन्मुक्ति दियो। तर सरकारी अदालतले चाहिँ उनलाई फेरि त्यो मुद्दा बिउताइदियो र दोषी करार गर्यो र त्यसको अन्तिम सिनोफानो गर्नलाई काठमाडौँबाट अधिकारीहरू मगाइयो। ती काठमाडौँबाट गएका सरकारी अधिकारीहरूले ती दमाईलाई कडा दण्ड दिएपछि अरूले पनि यो गो हत्या गर्न हिचकिचाउँछन् भन्ने ठानेर अथवा त्यस्तो त्यस्तो आशयले ती दमाईलाई बर्बर यातना दिएर मार्ने फैसला गर्यो। र तिनले दिएको निर्देशन चाहिँ कस्तो थियो भने यसको ढाडबाट मासु निकाल्नु, त्यसपछि बनेको घाउमा नुनचुक दल्नु र उसलाई आफ्नै मासु खान लगाई अन्त्यमा मारिदिनु। गिरमाड युद्धको पालामा भएको यो घटनाले के देखाउँछ भने गाई हत्या गर्नु हुँदैन, यो गाई भनेको हिन्दू धर्मको पवित्र जनावर हो अथवा यो लक्ष्मीको रूप हो भन्ने मान्यता फोर्सफुल्ली लागू गरेर हिन्दू मान्यतालाई आधिपत्यभरि मुलुकभरि लागू गर्न खोजिएको थियो। भनेको पृथ्वीनारायण शाहले सुरु गर्दाखेरि जति बेला मुलुकको निर्माण गरिरहेका थिए, त्यो मुलुक निर्माण हुँदा सुरुमै सबै ठाउँमा गाई हत्या निषेधित थिएन। तर जब यसको हिन्दूकरण हुने प्रक्रिया अगाडि बढ्दै गयो त्यसपछि गाई हत्यालाई
अपराधको रूपमा व्याख्या गर्न थाल्यो र त्यसलाई त्यो अपराध हो भन्ने इस्टाब्लिस गर्नका निम्ति त्यसका अभियुक्तहरूलाई जति सक्दो क्रूरतापूर्वक उसको हत्या गर्ने अथवा कठोर दण्ड सजाय दिने अभ्यास गरियो र मुलुकी ऐन 1910 ले खास गरी जङ्गबहादुरको पालामा आएको मुलुकी ऐन 1910 ले चाहिँ मुलुकभित्रका सबै जात जाति धर्मावलम्बीहरूलाई हिन्दू वर्णाश्रमभित्र राखिदियो र त्यसले 4 श्रेणीमा जनतालाई बाँड्यो। एउटा तागादारी जो जनै लगाउँछन्, अर्को रक्सी खाने मतवाली र अर्को चाहिँ पानी नचल्ने तर छोइ छिटो हाल्नुपर्ने र पानी नचल्ने छोइ छिटो तेस्रो छोइ छिटो हाल्नु नपर्ने र पानी नचल्ने छोइ छिटो हाल्नुपर्ने गरे 4वटा श्रेणीमा जनतालाई बाँड्यो। अब एउटा प्रश्न उठ्छ, यदि हिन्दूकरण नभएको भए के हुन्थ्यो होला त? यसमा इतिहासकारहरूले 3वटा सम्भावना देखाउँछन्। एउटा, हिन्दूकरण नहुनुको अर्थ पृथ्वीनारायण शाहले नजित्नु पनि हो। त्यो नभएको भए बेलायतीहरूको विस्तार हुन्थ्यो र जसरी नागाल्यान्ड, मिजोराम अथवा दक्षिण भारतका प्रान्तहरूमा जब युरोपियनहरूको वर्चस्व भयो र त्यहाँ क्रिस्चियनिटी फैलियो, त्यसै गरी यो पहाडी भूभागमा पनि इसाई धर्म फैलिन्थ्यो, क्रिस्चियनिटी फैलिन्थ्यो भन्ने देखिन्छ। अर्को, यति बेलाको 3वटा बलियो शक्ति हुन्, एउटा बेलायत, सेन अथवा मल्ल। सेनहरूले जितेको भए पनि सेनहरू त पनि हिन्दू नै थिए, उनीहरूले हिन्दूकरणलाई नै जोड दिन्थे। त्यो कहाँबाट देखिन्छ भने मकवानपुरका सेन राजाहरूले आफ्नो शासन क्षेत्रभित्र पर्ने, आफ्नो आधिपत्यभित्र पर्ने लिम्बुवान र किराँत क्षेत्रका राई लिम्बुहरूका लागि हिन्दू धर्मशास्त्र बमोजिम चल्ने ब्राह्मण पुरोहितहरूको बन्दोबस्त गरेका थिए। त्यसैले एउटा अनुमान के गर्न सकिन्छ भने सेनहरूले जितेको भए पनि हिन्दूकरणलाई नै जोड दिन्थे र यदि मल्लहरूले जितेको भए जयस्थितिको पालादेखि नै काठमाडौँ उपत्यकामा जातीय आधारमा कामको विभाजन गरिएको थियो भनेको नेवारहरू, खास नेवार राज्यमा पहिले नै हिन्दूकरणको एउटा अभ्यास सुरु भइसकेको थियो, त्यसैलाई निरन्तरता दिँदै गइन्थ्यो। त्यसैले पृथ्वीनारायण शाहले जति बेला हिन्दूकरणको अभ्यास गरेर त्यसलाई जङ्गबहादुरको पालामा आउँदासम्म सिङ्गो मुलुकभर लागू गरियो, त्यो निर्विवाद थिएन अथवा त्यो निर्वैकल्पिक, यसरी भनौँ, त्यो चाहिँ त्यो समयको माग नै त्यस्तो थियो, त्यो समयको चेतना नै त्यस्तो थियो। पृथ्वीनारायण शाहले हिन्दूकरण लागू नगरेको भए अर्को कसैले गर्थ्यो। अहिले आएर हामीले हेर्दा अबको हाम्रो राज्यलाई हिन्दू राज्य बनाइराख्ने कि नराख्ने हामीले छलफल गर्ने हो, हामीले निर्धारण गर्ने हो। तर पृथ्वीनारायण शाहले जे गरेका थिए त्यो चाहिँ त्यति बेलाको ऐतिहासिक आवश्यकता थियो। त्यो कति क्रूर थियो भन्ने कुरा त मैले अघि पनि भने, यसलाई लागू गर्ने प्रक्रियामा कति क्रूरता अपनाइयो। तर पृथ्वीनारायण शाहले नगरेर अरू कसैले जितेको हुन्थ्यो भने उसले गर्ने पनि त्यस्तै नै हुन्थ्यो। अब जाउँ राणा शासनतिर। यहाँसम्म आइपुग्दासम्म हामीले एउटा यो ढुङ्गो भनेको भूगोलको निर्माण कसरी भयो, त्यसले धार्मिकताको निर्माण कसरी गयो भन्नेतिर गएका छौँ। राणा शासनको निर्माण कसरी भयो भन्ने विषयमा यो जाउँ। जङ्गबहादुरको उत्पत्ति भनेको, उदय भनेको पोलिटिकल मिलिट्री कम्प्लेक्सकै सर्वोच्च रूप थियो। भारदारहरूले सम्पत्ति राज्यले उपलब्ध गराउने सीमित स्रोतलाई आफ्नो वर्चस्वमा पार्नका निम्ति एकअर्कोलाई नामेट पार्ने अभ्यास गरिरहेका थिए। तीमध्ये सबैभन्दा क्रूर र चतुर जङ्गबहादुर राणा हुन पुगे, जसले ती सबैलाई सखाप पारेर आफू स्थापित हुन पुगे। र जङ्गबहादुर राणा स्थापित भइसकेपछि उनले बेलायतसँगको मित्रताको हात बढाउने, खास गरी यो लन्डन घुमिसकेपछि, बेलायत घुमिसकेपछि मित्रताको हात बढाउन सुरु गरे र यसले बेलायतसँगको सम्बन्धले नेपालमा एउटा नयाँ खालको शासक वर्गको निर्माण भयो। त्यो थियो दलाल पुँजीवादको स्थापना। सिङ्गो संसारभरि, खास गरी अब त्यति बेला दक्षिण एसियामा बेलायती साम्राज्य बलियो भन्दै गइरहेको बेलामा बेलायती साम्राज्यलाई रिझाएर आफ्नो शासनको निरन्तरता दिने गरी राणा शासनको विकास भएको थियो र राणा शासनले बेलायती शासनलाई रिझाउनका निम्ति एक महत्त्वपूर्ण काम गर्यो। त्यो एउटा गोर्खा भर्तीलाई सुरुवात गर्यो। अर्को सन् 1857मा भारतमा भएको सैन्य विद्रोह दबाउन सहयोग गर्यो र अर्को
बेलायतको साम्राज्यवादको साँचोभित्र लैजाने काम गरे। र अहिले चाहिँ हाम्रो चैतन्य मिश्र सरले यो जुन ओल्ड सिस्टम थ्योरीको आँखाबाट व्याख्या गर्नुहुन्छ र नेपाललाई जुन पेरिफेरीको रूपमा व्याख्या गर्नुहुन्छ, त्यो नेपाललाई वैधानिक रूपमा आधिकारिक रूपमा पेरिफेरी बनाउने, त्यो साम्राज्यको एउटा अङ्ग बनाउने काम चाहिँ राणा शासनले गर्यो र त्यो अङ्ग बनाउँदै गर्दा उसले आफ्नो शासनलाई निरन्तरता दिनका निम्ति त्यो साम्राज्यवादको सेवा गर्ने नीति लियो। त्यसैले राणा शासकहरू दलाल पुँजीपतिको रूपमा विकास भए र पञ्चायत शासनकोले चाहिँ नेपाली राष्ट्रवाद भन्ने यो चाहिँ राज्य निर्माणको कथा छ। पञ्चायतको निर्माणसँगै चाहिँ नेपाली राष्ट्रवादले एउटा मूर्त रूप पायो। पहिला यो मलाई एउटा अनुमान के छ भने हाम्रो सबै साथीहरूले राष्ट्रवादको कन्सेप्ट बुझ्नु भएको छ। राष्ट्रवादबारे सबैभन्दा पहिला राम्रोसँग व्याख्या गर्ने चिन्तक अन्स गेल्नर हुन्। उनले चाहिँ राज्यको निर्माण हुनका निम्ति राष्ट्रवाद चाहिन्छ भन्ने व्याख्या गरेका थिए। तर बेनेडिक्ट एन्डरसनले राष्ट्रवाद भनेको एउटा इमेजिन कम्युनिटी हो, काल्पनिक समुदाय हो भनेर व्याख्या गरे। बेनेडिक्ट एन्डरसनको भाषालाई लिएर भन्ने हो भने नेपाली भन्ने एउटा काल्पनिक समुदायको निर्माण र त्यसको वैधानिकता चाहिँ पञ्चायत कालमा भयो र त्यसका चारवटा खम्बा थिए। त्यसको अर्थ नेपाली हुनु भनेको पञ्चायतको निम्ति हिन्दू हुनु थियो, नेपाली भाषा बोल्नु थियो, राजतन्त्र स्वीकार गर्नु थियो र बहादुर गोर्खाली वीरताको गान गाउनेहरू थिए। यसरी पञ्चायतले चाहिँ नेपाली हुनु भनेको के हो भनेर एउटा नेपाली राष्ट्रवादको निर्माण गर्ने काम गर्यो। यो राष्ट्र र राज्यको अवधारणालाई चाहिँ रिचर्ड बर्गट भन्ने मानवशास्त्रीले पराई कन्सेप्ट भनेका छन्। जुन अघि मैले राजाको देश र जनताको देश भनेर व्याख्या गरेँ, ती चाहिँ मौलिक व्याख्याहरू थिए र राष्ट्र र राज्य भन्ने कन्सेप्ट चाहिँ पराई हुन्। र तर यो पराई विचारलाई कसरी नेपालले लियो, आत्मसात गर्यो भन्ने विषयमा रिचर्ड बर्गटले 6वटा चरण व्याख्या गर्छन्। एउटा सुगौली सन्धि जसले नेपालको सीमा निर्धारण गर्यो। अर्को राजाको देश र जनता मुलुक अथवा राजाको धर्म लागू हुने टेरिटोरी र राजाले कर उठाउने टेरिटोरी एउटै बनाउने काम गरियो, खास गरी सन् 1860 देखि। र अर्को जनताको देश जे थियो, नेपाल देश, भोट देश, खस देश, किराँत देश, यसलाई यी देशहरूको मान्यतालाई नामेट पारेर सबै जनतालाई जातको आधारमा बाँडियो। अर्को नेपालीलाई नेपालको आधिकारिक भाषाको रूपमा निर्धारण गरियो। 1920 मा 1921 मा चन्द्र शमशेरले बेलायतसँग सन्धि गरिसकेपछि बेलायतका राजाले नेपालका राजालाई आफू सरह स्वीकार गरे। त्यति बेलादेखि त्योभन्दा अगाडि गोर्खा भनिने राज्यलाई नेपाल भनिन थालियो, अथवा नेपालका शासकहरूले आफ्नो देशलाई राज्यलाई गोर्खा राज्य भनेर चिनाउने गर्थे, उनीहरूले नेपाल राज्य भनेर चिनाउन थाले। र 1930 कै दशकमा नेपाली भाषा, गोर्खाली भाषाको साटो गोर्खाली भाषालाई नेपाली भाषा भनिन थालियो र पञ्चायतकालमा आउँदासम्म यसलाई नेपालको एकमात्र भाषाको रूपमा व्याख्या गरियो, स्थापित गरियो। र अर्को चाहिँ पञ्चायत कालमा 1962 को संविधानले, सन् 1962 को संविधानले राजतन्त्र भन्ने एउटा स्वत्व र राज्यको प्रशासनिक संरचनालाई दुईटा रूपमा बाँडिदियो। यो पनि नेपालमा राष्ट्र राज्यको रूपमा अवधारणा निर्माण गर्नको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्यो। र अर्को चाहिँ पञ्चायतकै संविधानले, सन् 1962 को संविधानले नेपाली शासनलाई सांस्कृतिक रूपमा विशिष्ट रूपमा परिभाषित गर्ने काम गर्यो। यी 6वटा चरणमा नेपालमा राष्ट्र राज्य भन्ने अवधारणा लागू गरियो भनेर रिचर्ड बर्गटले भन्छन्। तर यो त शासकहरूको अभ्यास भयो। शासकहरूले यी अभ्यास गरिरहँदा अथवा शासक वर्गको यसरी निर्माण भइरहँदा नेपालमा परिवर्तनको प्रयास भन्ने नभएका होइन। 1990 सालमै राणाशाहीको विरुद्धमा प्रजा परिषदको नेतृत्वमा लोकतन्त्रको निम्ति पहिलो लडाईँ लडिएको थियो। आधिकारिक रूपमा पहिलो भनेको खास गरी राजनीतिक चेतनायुक्त लडाईँ थियो यो। र यो 1990 को आन्दोलन असफल भइसक्यो, शहीद काण्ड भइसकेपछि पनि काठमाडौँ उपत्यकाभित्र राजनीतिक गतिविधि भने रोकिएन। धेरै जसो इतिहासकारहरूले एउटा छुटाउने के गरे,
एउटा प्रसङ्ग के छुटाउने गरेका छन् भने 1990 सालमा पर्दा परिषदले आन्दोलन गर्यो, त्यसपछि कांग्रेसको नेतृत्वमा 7 सालको आन्दोलन भयो भन्ने गर्छन्। तर त्यो बीचमा पनि काठमाडौँको सोसाइटी चुपचाप थिएन। काठमाडौँको मूलतः काठमाडौँ उपत्यकामा चाहिँ भाइब्रेन्ट भइरहेको थियो र जब पर्दा परिषदका सबै मान्छेहरू समातिए, थुनिए, त्यसपछि गोपाल प्रसाद रिमालको नेतृत्वमा एउटा राजनीतिक संगठनको निर्माण भएको थियो जसले यहाँ लोकतन्त्रको निम्ति आन्दोलन गर्ने अभ्यास गरिराख्यो अथवा लोकतान्त्रिक चेतना छरिराख्ने अभ्यास गर्यो। त्यसैको परिणाम स्वरूप, खास गरी त्यति बेला भएका विद्यार्थी आन्दोलनको परिणाम स्वरूप 1 हप्ता जति भएको प्रदर्शनको दबाव स्वरूप पद्म शमशेरले 2004 सालको संविधान घोषणा गरे। 2004 सालको संविधानलाई मोहन शमशेरले कुण्ठित पार्ने प्रयास गरिसकेपछि फेरि काठमाडौँमा आन्दोलन सुरु भएको थियो। भनेको यो एउटा ठुलो फ्याक्टर काठमाडौँभित्र भइरहेको यो आन्दोलनलाई यहाँ थुनिएका अथवा यहाँ भ्रमण गरेका बीपी कोइरालाले नजिकबाट निहालेका थिए र उनले एक हिसाबले भन्ने हो भने काठमाडौँको यो राजनीतिक क्षेत्रलाई चतुर्याइपूर्वक आफ्नो बनाउने प्रयत्न सुरु गरे। त्यसैले कतिपय मान्छेहरूले कांग्रेसको आन्दोलनलाई पर्दा परिषदको बोटमा कलमी गरेको आन्दोलन पनि भन्ने गरेका छन्। तर एउटा हामीले बुझ्नै पर्ने के छ भने 7 सालको आन्दोलनमा नेतृत्व गर्नेहरू चाहिँ तल्लो तहबाट आएका मान्छेहरू थिएनन्। जस्तै बीपीकै कुरा गर्ने हो भने पनि बीपी कोइरालाको बुवा शासनसँग जोडिएकै मान्छे थिए अथवा त्यति बेला जसले नेतृत्व गर्यो ती मान्छेहरू कुनै न कुनै हिसाबले पहिलेदेखि नै शासन संयन्त्रसँग जोडिएको हुनाले चुनावी लोकतन्त्रको स्थापना त भयो, तर नेपालमा भएको वंश परम्पराको निरन्तरता, वंशहरूले शासन गर्ने प्रक्रियामा खासै धेरै फरक आएन। 46 सालको आन्दोलनले नेपाललाई उदारवादी व्यवस्थामा प्रवेश त गरायो र फेरि पनि यहाँ त्यो वंशीय राजनीतिको निरन्तरता चाहिँ कायम नै रह्यो। र माओवादी सशस्त्र सङ्घर्षले जब यो राज्य पुनर्संरचना र पहिचानको मुद्दालाई अगाडि ल्यायो त्यसले धेरै हदसम्म वंशीय परम्परालाई तोड्ने अनुमान गरिएको थियो र त्यसले केही हदसम्म तोडेको पनि थियो। तर यसले हामीले खोजे जस्तो लोकतन्त्र दिन सकेन। यसका के कारणहरू थिए त्यसबारे म अहिले पछि भन्छु। तर यो पहिचानको मुद्दा र राज्य पुनर्संरचनाले नेपालमा संघीयताको बहस ल्यायो र नेपालमा संघीयताको बहस आउँदा मूलतः 5 वटा प्रस्तावहरू गरिएका थिए। 5 थरी आधारमा संघीयताको प्रस्ताव गरिएका थिए। यसमध्ये एक थरीले चाहिँ संघीयता नै चाहिँदैन, विकेन्द्रीकरण र स्वायत्तता भए पुग्छ भनेका थिए। यसमध्ये मुख्यतः नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चाले यो माग बढिराखेका थिए। अर्को चाहिँ भूगोलमा आधारित संघीयताको माग राखेका थिए चुरे भावर पार्टी, सद्भावना पार्टी, कमलोपा, अन्य मधेस केन्द्रित पार्टीहरूले र डिआर दाहाल, कृष्ण खानाल जस्ता बुद्धिजीवीहरू अथवा नेपाली कांग्रेस र नेकपा एमाले भूगोलमा अस्पष्ट भएर अरू के कारणहरू सहितको संघीयताको माग गरिरहेका थिए भने गोविन्द न्यौपाने, केबी गुरुङहरूले महेन्द्र लावती, माओवादी र थारू कल्याणकारी मञ्चले सांस्कृतिक पहिचान र साझा भूभागमा आधारित संघीयताको माग गरेको थियो। आरसी आचार्य, पीताम्बर शर्मा, नरहरि आचार्य जस्ता बुद्धिजीवीहरूले चाहिँ भूगोल र प्राकृतिक स्रोत साधनमा आधारित संघीयताको माग गरेका थिए। तर यी विभिन्न थरीको संघीयताको बारेमा छलफल भइरहँदा पनि हाम्रोमा छुटेको छलफल के थियो भने हामीलाई संघीयता किन चाहिएको भन्ने विषयमा नै हामीले राम्रोसँग छलफल गरेका थिएनौँ। के आधारमा बनाउने भन्ने छलफल गर्यौं, तर हामीलाई किन चाहिएको थियो भन्ने छलफल कमजोर भयो। हामीलाई मूलतः जस्तो विकेन्द्रीकरण र स्वायत्तताको मागले अधिकार बाँड्छ तर अधिकार प्रत्यायोजन गर्दैन। हामीलाई चाहिँ अधिकारको प्रत्यायोजन चाहिएको थियो भनेको स्थानीय तहसम्म, स्थानीय तहका मान्छेहरूले नजिकै आफ्नो प्रत्यक्ष सहभागितामा आफ्नो निश्चित भूभागभित्रका निर्णय गर्ने अधिकार उपयोग गर्ने त्यो अधिकार खोजेका थिए। त्यो अधिकारको निम्ति संघीयताको छलफल बहस सुरु भएको थियो नेपालमा। तर हामीलाई संघीयता किन चाहिएको थियो भन्ने छलफल नहुँदा अहिले संघीयता लागू भइसकेको अवस्थामा पनि हामीले संघीयता बारेको अझै पनि यहाँ बुझाइहरू कमजोर भइरहेको छ र स्थानीय तहका जस्तो हामी यहाँ देख्ने गर्छौं
नेपालको संविधानले अहिलेको संविधानले जिल्ला भन्ने एउटा जिल्ला समन्वय समिति भन्ने एउटा झिनो संरचना बाहेक जिल्ला भन्ने कन्सेप्ट लागू गर्दैन। तीनवटा सरकारको परिकल्पना गरेको छ, संघीय, प्रदेश र स्थानीय सरकार। तर यी सरकारहरूलाई जस्तो केही मान्छेहरूले भन्ने गर्छन् यो स्थानीय 3 तहको सरकार भन्ने गर्छन्। तर पोलिटिकल साइन्सका अलि राम्रा ज्ञाताहरूले चाहिँ यो तह भन्ने शब्द पनि स्वीकार्दैनन्। उनीहरू भन्छन् यो 3 मण्डलको सरकार हो, यिनीहरूका आफ्नै विशिष्टताहरू छन्, यिनीहरू कोही पनि एक अर्कोको मातहत होइनन् भन्छन्। तर एउटा जिल्ला भन्ने तह, खास गरी यो सिडिओ भन्ने सिस्टम राखेर फेरि पनि संघीयता विरुद्धको एउटा अभ्यास गरिएको छ अथवा संघीयतासँग नमिल्दो अभ्यास गरिएको छ। यसले के देखिन्छ भने केन्द्र फेरि पनि हावी हुन खोजिरहेको छ र स्थानीय तहले गर्ने अभ्यासहरूलाई सकेसम्म कुण्ठित पार्ने प्रयास भइरहेको छ। त्यसैले यहाँ के हामी देख्छौँ कहिलेकाहीँ छलफल भइरहेको छ, खास गरी मिडियाहरूमा स्थानीय तहमा निकै भ्रष्टाचार भयो भनेर छलफल भयो। तर केन्द्रमा त्यो भन्दा ठुलो मात्रामा भ्रष्टाचार भइरहेको थियो, त्यो पहिलेदेखि नै भइरहेको भ्रष्टाचार थियो, त्यसबारेमा चाहिँ कहिले पनि चर्चा गरिएन। तर जब स्थानीय तहका त्यो कति आवश्यक थियो छुट्टै बहस हुन सक्छ। तर स्थानीय तहहरूले जब सवारी साधनहरू किन्न थाले, गाडी किन्न थाले, त्यति बेला चाहिँ एकदम ठुलो आलोचना गरियो। यो धेरै हदसम्म त्यस्ता खालका आलोचना चाहिँ केन्द्रवादी मानसिकताले गरिएका थिए। र यो कहाँनिर चुकेको थियो भने हाम्रो राज्यको स्वरूप कस्तो छ भन्ने विषयमा चाहिँ हामीले कहिले पनि छलफल भएन। हाम्रो राजनीतिमा त्यो स्वरूपको निर्माण कसरी भएको छ भन्ने छलफल भएन। र अहिले हामी यो छलफल अहिलेसम्मको विकासबाट हामीले के देख्यौँ भने नेपालको राज्य संरचनाको विकास हुँदै जाँदा नेपाल भन्ने राज्य थिग्रिएर बन्दै जाने प्रक्रियामा एउटा निश्चित जात कुल वंशमा आधारित शासकहरूको निर्माण भयो, खास गरी राणा शासनसम्म अथवा 7 सालसम्म। 7 सालको परिवर्तनपछि त्यसमा नयाँ कुलका मान्छेहरू छिरे। 46 सालपछि त्यसमा तात्विक परिवर्तन आउनुको साटो केही नयाँ कुलहरू निर्माण भए। त्यो हामीले अभ्यासमा पनि देख्छौँ, कोइरालाकै शासन चलिराख्ने अथवा वामपन्थी भनिने पार्टीभित्र पनि निश्चित थरहरूका मान्छेहरूकै शासन चलिराख्ने देख्छौँ। यसपछि जो मान्छेहरू उदाए तिनीहरूको उदय चाहिँ के फरक थियो। जस्तै ओलीको उदय, ओली भन्ने केपी ओलीको निर्माण कसरी भयो भनेर हेर्ने हो भने हामी 42-43 सालतिर जानुपर्छ। त्यति बेला जब ओली लामो जेल जीवनपछि मुक्त भएर आए, मदन भण्डारीले उनलाई एकैचोटि पोलिट ब्युरो मेम्बर बनाइदिए र उनी वरियताको क्रममा मदन भण्डारी, त्यसपछि माधव कुमार नेपाल र तेस्रो नम्बरमा केपी ओली रहिरहे। र जब मदन भण्डारीको निधन भयो, केपी ओली र विद्यादेवी भण्डारीको सक्रियतामा मदन भण्डारी फाउन्डेसनको निर्माण गरियो। मदन भण्डारी फाउन्डेसनले, यो मैले दोस्रो पोइन्टमा लेखिरहेको छु, यो दलाल पुँजीको पहल भनेको व्याख्या गरिरहेको छु। मदन भण्डारी फाउन्डेसनले विभिन्न ठाउँबाट आर्थिक स्रोत लिएर आयो। यसमा धेरै जसो आर्थिक सहयोग भारतले गरेको थियो र त्यो आर्थिक स्रोतको आधारमा देशैभरि एमाले पार्टीभित्र एउटा अर्को च्यानलको निर्माण गर्यो। त्यो चाहिँ उसको गुटको निर्माण थियो। यो एउटा पार्टीभित्र निश्चित गुटले आफू स्थापित हुनका निम्ति गरेको यो नयाँ खालको अभ्यास थियो। यो अभ्यासले पार्टीप्रतिको वफादारी भन्दा पनि व्यक्तिप्रतिको वफादारीको विकास गरिदियो। ओलीको निर्माण यो व्यक्तिगत वफादारीले निर्माण गरेको भनेको मदन भण्डारी फाउन्डेसनले जुन पार्टी संयन्त्र, प्यारलल पार्टी संयन्त्र निर्माण गर्यो, एमाले भित्रै समानान्तर संगठन निर्माण गर्यो, ओलीको आफ्नो छुट्टै संगठन, ओली भण्डारी ग्रुपको, त्यसले ओलीलाई उदय हुन सजिलो पुर्यायो। अर्को, ओलीले सधैँभरि पहाड यो पञ्चायतले व्याख्या गर्ने गरेको नेपाली राष्ट्रवादको समर्थन गरिरहे अथवा त्यसको झण्डा बोकिरहे, त्यसले पनि ओलीको उदयलाई साथ दियो। र हामी के देख्छौँ भने खास गरी यो 74 सम्म आइपुग्दासम्म यो ओलीको निर्माण हुनका निम्ति केही नयाँ पुँजीपतिहरूले भूमिका खेलेका थिए, जो मूलतः चरित्रका हिसाबले दलाल पुँजीपतिहरू हुन्। र ती दलाल पुँजीपतिहरू 2 ठाउँमा बाँडिएका थिए। एक थरी प्रचण्ड खेमाको माओवादीमा बाँडिएका थिए, जसले प्रचण्डको राइजमा सहयोग पुर्याइरहेका थिए
अथवा प्रचण्डलाई भर्थे गरिरहेका थिए, अर्को थरीले ओलीलाई समर्थन गरेका थिए। अहिले मैले यो भनिरहँदा सायद धेरै साथीहरूले त्यो अनुहारहरू सम्झिनुहुन्छ जो ओली र प्रचण्डको पछाडि उभिएका छन्। यिनीहरू कसैले मिडिया चलाइरहेका छन्, कसैले हवाई सेवा कम्पनीहरू, विभिन्न कम्पनीहरू चलाइरहेका छन्, कसैको जलस्रोतमा लगानी छ। यी मान्छेहरूले यी नेताहरूलाई अथवा यी राजनीतिक दलहरूलाई पैसा खर्च गरेर बलियो बनाइरहेका थिए। तर उनीहरूको स्वार्थको निरन्तरताका निम्ति अझ बलियो शक्ति चाहिएको थियो। त्यसैले यिनीहरूले यी दुईवटा छुट्टा छुट्टै एमाले र माओवादीलाई बाँडिएका छुट्टा शक्तिहरूलाई एकै ठाउँमा एकता हुने एउटा प्रयत्न गरे। त्यसको परिणाम हो अहिलेको नेपाल कम्युनिस्ट पार्टी, ओली प्रचण्ड ग्रुपको पार्टी। भनेको दुई तीनवटा कुराले रोल खेल्यो। एउटा व्यक्तिगत वफादारीको विकास जसको निम्ति दलाल पुँजीले सहयोग गरेको थियो, अर्को दलाल पुँजीपतिको भर्तेकले पार्टी एकतासम्मको निर्माण, र अर्को राष्ट्रियताको नाराले एउटा शासकको निर्माण भएको थियो। यी सबैको बीचबाट ओलीको उदय भएको, अथवा ओली जस्तै अरू शासकहरूको उदय भएको। त्यसैले अहिले आएर हामीले हेर्ने हो भने हाम्रो शासनको एउटा मुख्य चरित्र भनेको हिजोदेखि आजसम्म, हिजो पृथ्वीनारायण शाहको पालादेखि आजसम्मको शासनको चरित्र, राज्यको अभ्यासको चरित्र के देखिन्छ भने राज्यले निर्माण गरेका स्रोत साधनलाई आफ्ना मान्छेहरूबीच वितरण गरेर आफ्नो शासनको निरन्तरता दिने प्रणाली। यसलाई समाजशास्त्रको भाषामा भन्दा प्याट्रोन क्लाइन्ट रिलेसन भनिन्छ। अथवा हिजो राजा प्याट्रोन थिए, आज शासकहरू प्याट्रोन छन् र उनीहरूले आफ्ना क्लाइन्टहरूलाई त्यो स्रोत बाँडिरहेका छन्। अथवा यसलाई फुकुयामाले नयाँ टर्म दिएका छन्, नियो प्याट्रिमोनियलिजम भन्छ। खास गरी यो लोकतन्त्र भनिएका देशहरूमा हुने यस्तो खालको अभ्यास प्याट्रोन क्लाइन्ट रिलेसनलाई उनले नियो प्याट्रिमोनियलिजम भनेका छन्। यस्तै यहाँ के भइरहेको छ, अहिलेको समकालीन चरित्र चाहिँ के हो भने राज्यले निश्चित स्रोत निर्माण गरिदिन्छ, राज्यसँग निश्चित स्रोत हुन्छ, उसले त्यो स्रोतलाई आफ्ना वफादार मान्छेहरूसँग वितरण गर्छ र उनीहरूले त्यो स्रोतबाट आउने लाभ ती राजाका शासकहरूलाई, शासन संयन्त्रमा बस्ने मान्छेहरूलाई, वर्गलाई पोषिरहन्छन् र यो चेनले राज्य शासन चलिरहन्छ। र यो चेनलाई निरन्तरता दिनका निम्ति अहिलेको राज्यले चाहिँ विकासको भाष्य निर्माण गरेको छ। यो विकासको भाष्यले उसलाई के सहयोग पुर्याएको छ भने प्राकृतिक स्रोतहरूको दोहन गर्नलाई सहयोग गरेको छ, दलाल पुँजी भित्राउनलाई सहयोग गरिरहेको छ र आफूलाई आफ्नो पपुलरिजम इस्टाब्लिस गर्नलाई सहयोग गरिरहेको छ। अब यहाँनिर म एउटा अन्तिम जोड्न चाहन्छु। यी सबै हुँदाहुँदै हाम्रो राजनीति कहाँनिर चुकेको छ अथवा वैकल्पिक राजनीति कहाँनिर चुकेको छ भन्ने विषय हेर्ने हो भने धेरै हदसम्म हामीले लोकतन्त्र के हो भन्ने व्याख्या गर्न चुकाइरहेका छौँ। जति बेला नेपाल जति बेला लोकतान्त्रिक आन्दोलनमा गयो, नेपाली राजनीतिमा लोकतान्त्रिक आन्दोलनहरू भए, त्यति बेला लोकतन्त्र भनेको के हो भनेर व्याख्या गरिएन, त्यसबारे छलफल कम भयो। हामीले लोकतन्त्रलाई कि त राणा विरुद्ध भन्ने बुझौँ, कि त लोकतन्त्रलाई पञ्चायतको विरोधको रूपमा बुझौँ, कि त लोकतन्त्रलाई ज्ञानेन्द्रको शासनको विरोधको रूपमा बुझौँ। तर लोकतन्त्र भनेको वास्तवमा कस्तो खालको शासन प्रणाली हो, त्यसमा जनताको भूमिका कसरी स्थापित हुन्छ, अथवा जनता हुनु भनेको के हो, शासन संयन्त्रमा भाग लिनु भनेको के हो, शासन प्रणालीमा भाग लिनु भनेको के हो भन्ने विषयमा धेरै हदसम्म छलफल गरिएन। त्यो छलफलमा चुक्दाखेरि यी पात्रहरू उदाउन पुगे। अर्को पहिचान के हो भन्ने विषयमा पनि हाम्रोमा गम्भीरतापूर्वक छलफल भएको छैन। मलाई लाग्छ यो त निकै फेरि कम्प्लेक्स चिज पनि हो। पहिचानलाई कसरी बुझ्ने, इथनिसिटीको आधारमा बुझ्ने, रेसको आधारमा बुझ्ने अथवा क्षेत्रको आधारमा बुझ्ने भन्ने पनि हुन सक्छ। तर यी विषयमा पनि छलफल गर्न चुकियो र यसले समग्रमा लोकतन्त्रलाई नै अहिले खतरा सिर्जना गरिरहेको छ। हाम्रो लोकतान्त्रिक अभ्यासमा हामी त्यो देखिरहेका छौँ। शासन संयन्त्र यस्तो बलियो भएर गइरहेको छ, शासकहरू यस्तो बलियो भएर गइरहेका छन्। यिनीहरूले सामाजिक सञ्जालमा साइबर सेना गठन गरेका छन्, जसले सामाजिक सञ्जालमा बोल्ने मान्छेहरूलाई पनि बुलिङ गर्छन्, तिनीहरूलाई बोल्नै नदिने गर्छन् र आफ्ना विरोधीहरू कसैले पनि फरक मत राख्न खोज्यो भने उसलाई सकेसम्म निषेधको राजनीति गरिरहेका छन्। त्यसैले लोकतन्त्रको नाममा उदाएका यी शासकहरूले नै लोकतन्त्रलाई कुण्ठित पारिरहेका छन्। यो बेलामा वैकल्पिक राजनीति गर्नेहरूले फेरि एकपटक लोकतन्त्र भनेको के हो, हामीलाई किन लोकतन्त्र चाहिन्छ
भन्ने विषयमा छलफल गर्न जरुरी छ। त्यो मान्यता विकास गर्न जरुरी छ र यिनीहरूले निर्माण गरिरहेको विकासको भाष्यमाथि पनि प्रश्न गरिरहन जरुरी छ। त्यो भएन भने अहिले हामीले देखिरहेका छौँ एउटा मान्यता के निर्माण गरिएको छ भने कोलीको सरकार भएन भने स्थिरता रहन्न भनेको छ। तर त्यो स्थिरताले आम जनतालाई के दिन्छ भन्ने क्वेसन गर्ने हो भने चित्र अर्कै देखिन्छ। र अर्को यो शासक वर्ग बीच नै फेरि फुट छ, शक्ति विवाद छ। हामी जो देख्यौँ हिजो अस्ति मात्रै जति बेला मान्छेहरू भोक भोकै पैदल घर गइरहेका थिए त्यति बेला शासक दलभित्र त शक्तिको निम्ति झगडा भइरहेको थियो। यसले ल्याउने एक खालको अनसर्टेनिटीमा चाहिँ एउटा तानाशाहको जन्म हुने सम्भावना हुन्छ जसले मुलुकलाई फाँसीवादतिर लैजान सक्छ। त्यसैले हामीले यो नियो प्याट्रिमोनियलिजममा आधारित राज्य व्यवस्थालाई लोकतान्त्रिक अवधारणाहरूले नै परास्त गर्नुपर्छ लाग्छ। यति भन्दै यो मेरो प्रेजेन्टेसन टुङ्ग्याउँछु।